नमस्कार भाइ बहिनीहरू, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा हजुरहरूले नर्सरी क्लासदेखि मास्टरसम्मको सबै विषयको भिडियोहरू पाउनुहुनेछ। हजुरहरूले खोजेर हेर्न सक्नुहुनेछ र म खेमराज ढकाल हजुरहरूको अगाडि आज उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 4 को जुन यो पाठ 2 छ धनको घमण्ड भन्ने यो कथा पढेर सुनाउने छु र यसका अभ्यासहरू पनि हामी गर्ने छौं। हजुरहरू ध्यान दिएर यो कथा सुन्नु होला। अब यो कथाको अलिकति म तपाईलाई ब्याकग्राउन्ड भन्छु। हेर्नुस्, हजुरलाई थाहा छ हाम्रो शिव भगवान हुनुहुन्छ। शिव भगवानको छोरा एकजना गणेश भगवान हुनुहुन्छ। उहाँ निकै नै खानुहुन्छ, असाध्यै धेरै खानुहुन्छ है। उहाँको पेट अलि ठुलो छ। त्यस्तै अर्को एकजना कुबेर भन्ने पात्र हुनुहुन्छ, कुबेर भगवान। कुबेर भगवान भनेको चाहिँ हाम्रो भगवानहरूको सबैभन्दा धनी चाहिँ हाम्रो कुबेर भगवान हो है। सबैभन्दा धनी चाहिँ कुबेर भगवान हो। धनका अधिपति भनेर भन्छौँ हामी कुबेर भगवानलाई। सो यो जुन कथा छ, यो कथा चाहिँ कुबेर भगवान मतलब धनका देवता जुन कुबेर छन्, त्यस्तै गणेश भगवान र अर्को शिव भगवान बीच यो कथा समेटिएको छ। अब यो कथा तपाईहरुले सुन्नुभन्दा अगाडि, पढ्नुभन्दा अगाडि तपाईहरुले हेर्नुस्, कथा सुन्दाखेरि पात्रभित्र तपाईहरु घुस्नुपर्ने हुन्छ है। सो म कथा पढ्दै जान्छु, म बिस्तारै पढ्दै छु, एकदम राम्रोसँग पढ्छु। हजुरहरू ध्यान दिएर सुन्नु होला। हजुरहरू आफूलाई पात्रभित्र हाल्नु होला है। तपाई कोही कुबेर बन्नु होला, कोही गणेश बनेर सुन्नु होला। त्यसरी सुन्दाखेरि कथा सुन्न एकदम मजा आउँछ, एकदम आनन्द आउँछ। ल अब म कथा अहिले यहाँ पढ्छु, वाचन गर्छु र त्यसपछि हामी कथाले भन्न खोजेको कुरा के हो सारांशमा त्यो हामी चर्चा गर्ने छौं। म तपाईलाई त्यो कुरा भन्ने छु, तर सुरुमा हामी कथा सुरुदेखि अन्तिमसम्म सर्र पढौं है त। ल अब हेर्नुस्, कथामा भनिएको छ देवताहरूमा कुबेर सबैभन्दा धनी थिए। कहिलेकाहीँ देवताहरू सम्पत्तिको खाँचो पर्दा उनै कहाँ पुग्थे। कुबेर पनि मद्दत गर्थे। बिस्तारै कुबेरलाई धनको घमण्ड चढ्दै गयो। उनको घमण्डका बारेमा देवताहरूलाई थाहा नभएको होइन, त्यही पनि सबै चुप थिए। गणेश चाहिँ कसरी कुबेरको घमण्ड तोडौं भन्ने मौकाको खोजीमा थिए। एक दिन कुबेरले ठुलो भोजको आयोजना गरे। सबै देवी देवताहरूलाई निम्तो गरियो। भोजमा बलवान भीमसेनदेखि ऋषि दुर्वासासम्म थिए। सबैजना कुबेरको ठाटबाट देखेर दङ्ग परे। एकछिनपछि ठुलो भुँडी हल्लाउँदै गणेश पनि त्यहाँ आइपुगे। कुबेरले गणेशलाई देख्ने बित्तिकै बडो सम्मानका साथ भित्र लगे। उनलाई विभिन्न प्रकारका खानेकुरा खुवाउन थालियो। गणेश आफ्ना अगाडि भएका सबै खानेकुरा खान थाले। मान्छेहरूले पनि दौडादौड गर्दै खानेकुरा ल्याए। जति खानेकुरा ल्याए पनि गणेश एकै गाँसमा सिद्ध्याइदिन्थे। गणेशलाई खानेकुरा थप्दा थप्दा पकाएका सबै खानेकुराहरू सकिए। अझ पनि गणेशको पेट भरिएको थिएन। उता भान्सामा अरू खानेकुराहरू तयार पारिँदै थियो। यता गणेश अझै खानेकुरा ल्याऊ भनी माग्दै थिए। खानेकुरा ल्याउन ढिलो भयो भनी गणेश आफै भान्सामा पुगे। उनी पकाउँदा पकाउँदै गरेका खानेकुराहरू झिकेर खान थाले। भान्साको सबै खानेकुरा पनि सिद्धियो। गणेश मलाई अझ खानेकुरा चाहियो भन्दै कुर्लन थाले। कुबेरले गणेशसँग बिन्ती गर्दै भने, अब त नपकाएको दाल चामल र तरकारी मात्रै छ, एकछिन पर्खनुहोस्। गणेश झन गजेर, खोइ कहाँ राख्या छ, त्यही भए पनि ल्याऊ भन्दै भण्डारतिर लागे।
भण्डारमा भएका सबै अन्नपात उनले काँच्चै खाए। एकैछिनमा गणेशले भण्डार रित्तो पारे। आफ्नो त्यत्रो भण्डार पनि रित्तो भएको देखि कुबेरको हंसले ठाउँ छोड्यो, होस उड्यो। कुबेर डराउँदै भन्न थाले, अब त भण्डारमा सबै थोक सकियो, एकछिन पर्खनुहोस्, म बाहिरबाट मगाउँछु। यो सुनेपछि गणेश झन् रिसाएर भन्न थाले, तिम्रो भण्डारमा मलाई पेटभरि खुवाउने अन्नपात नभए किन डाक्यौ त? मलाई त ज्यादै भोक लागेको छ, तिमीलाई भए पनि खान्छु। गणेशको यो कुरा सुनेपछि कुबेर डरले भाग्न थाले। कुबेर अघि अघि भाग्दै गए भने गणेश पछि पछि लखेट्दै गए। धेरै बेरको दौडा दौडपछि कुबेर शङ्करलाई गुहार्न कैलाशमा पुगे। है, शङ्कर भगवानलाई। कुबेरलाई देखेपछि शङ्करले भने, कुबेर तिमी किन यसरी आत्तिएका छौ, के भयो? कुबेरले हात जोड्दै भने, प्रभु मैले बिराएँ, मेरो ज्यान बचाउनुहोस्, मैले बित्थामा धनको घमण्ड गरेँ। शङ्करले गणेशलाई पनि सोधे, गणेश कुबेरलाई किन लखेटेको? गणेशले भने, कुबेरले मलाई निम्तो दिएर पेटभरि खान दिएन, यिनले मेरो अपमान गरे, त्यसैले यिनलाई लखेटेको हुँ। पेटभरि खान पाइएन भन्दैमा कुबेर जस्तो धनीलाई लखेट्नुहुन्छ त? धनीको त मान पो गर्नुपर्छ त। कुबेरलाई नलखेट, तिमी भित्र जाऊ र आमासित मागेर पेटभरि खाऊ। शङ्करले गणेशलाई सम्झाएर भित्र पठाए। अब भने कुबेरलाई आफूमा घमण्ड चढेको थाहा भयो। कुबेर घमण्ड नगर्ने प्रतिज्ञा गरी त्यहाँबाट फर्के। है, फर्के। ल, अब यो कथाले के भन्न खोजेको छ भन्दाखेरि, यो जुन कुबेर भन्ने यहाँ पात्र छ, कुबेर देवताका धनी कुबेर, यो कुबेरसँग चाहिँ एकदमै धेरै धन रहेछ। है, एकदमै धेरै पैसा रहेछ। उसलाई चाहिँ धनको घमण्ड चढेको रहेछ। मसँग चाहिँ धेरै धन छ, म सबै देवताहरूलाई सम्पत्ति पनि दिन्छु भन्ने कुराको उसलाई घमण्ड भएको रहेछ। अब यो सबै देवताहरूलाई चाहिँ कसरी अब घमण्ड तोड्नु भन्ने र सोचेका थिए सबै देवताहरूले, तर सबैजना चुप लागे। तर गणेशलाई चाहिँ एकदमै रिस उठिरहेको थियो यो कुरा देखेर। अब के भएछ भन्दाखेरि एक दिन चाहिँ हाम्रो कुबेरले चाहिँ भोजको आयोजना गरेछन्। होइन, विवाह पार्टीमा भोज हुन्छ नि, हो त्यस्तो भोजको आयोजना गरेछन्। अनि सबैलाई निम्तो पनि गरेछन्। गणेश भगवान पनि जानुभयो। अब गणेश भगवानले चाहिँ के सोच्नु भएको थियो, आज म यसको यो कुबेरको चाहिँ जुन धनको घमण्ड छ यसलाई चाहिँ म तोड्छु भन्ने कुरा चाहिँ गणेश भगवानले मनमा नै सोचेर जानुभएको थियो। अब उहाँले के गर्नुभएछ, गणेशजीले भयभरको खानेकुरा सबै खानुभएछ। है, भान्सामा जानुभएछ, भान्सामा पकाउँदै गरेको पनि खानुभएछ, अझै पुगेन। भण्डारभित्र नपाकेका दाल चामल सबै खाइदिनु भएछ, पुरै रित्याइदिनु भएछ। अब कुबेर चाहिँ डराएछ। अब गणेशले के भन्नुभयो, म त अझै भोक लागेको छ, मलाई अझै ल्याऊ। अब कुबेरले सकेनन्, कुबेरको त सबै भण्डार पनि खाली भयो। होइन, अब भण्डार खाली भइसकेपछि के गर्ने? उहाँले के भन्नुभयो, कुबेरले म चाहिँ होइन बाहिरबाट मगाउँछु अब तपाईँलाई भनेर भन्नुभएछ। अब गणेश त झन् रिसाएर भने, खुवाउनु नसक्ने भयो मलाई किन बोलाएको त भनेर कुबेरलाई गणेश भगवानले भन्नुभयो। अनि त्यस्तो भनिसकेपछि अब गणेश भगवानले चाहिँ केही पनि छैन भने म तिमीलाई नै खान्छु भनेर चाहिँ कुबेरलाई अब खान लाग्नुभयो। कुबेर भागे अगाडि, गणेश पछि। है, पुरै रेस चलिरहेको छ। अब भाग्दै कुबेर चाहिँ शिव भगवान शङ्कर भगवानको अगाडि पुग्नु भएछ। शङ्कर भगवान हाम्रो गणेश भगवानको पिताजी हुनुहुन्छ, होइन, बुवा हुनुहुन्छ। त्यहाँ पुगिसकेपछि चाहिँ अब शङ्कर भगवानले के भन्नुभयो, तिमी किन आत्तिको, किन यसरी भागेको भनेर शङ्कर भगवानले कुबेरलाई सोध्नुभयो। अब कुबेरले के भन्यो भन्दाखेरि, प्रभु मैले धेरै गल्ती गरेँ, मेरो ज्यान बचाउनुहोस्। होइन, मलाई त गणेश भगवानले खाना आँटिसक्नुभयो, गणेशले खाना आँटिसक्नुभयो। मैले धनको घमण्ड गरेर चाहिँ सबै देवताहरूलाई बोलाएको थिएँ, तर गणेशले सबै रित्याइदिनु भयो भनेर यसरी कुबेरले भनिसकेपछि गणेशले के भन्यो भन्दाखेरि, मलाई पेटभरि खान नदिएकोले मैले चाहिँ यो कुबेरलाई यसरी खेदाएको भन्ने कुरा गणेशले शङ्कर भगवानलाई भने। अनि शिव भगवानले चाहिँ गणेशलाई तिमी भित्र जाऊ, आफ्नो आमा पार्वतीसँग चाहिँ मागेर खाऊ भनेर भन्नुभयो। यसरी कुबेरको जुन घमण्ड थियो त्यो घमण्ड तोडियो।
है। के न छ मसँग धन सम्पत्ति भन्ने कुरा गणेशले उसलाई राम्रो पाठ सिकाए। त्यत्रो सम्पत्ति भएको एकजना गणेशलाई त खुवाउन सकेनन् हैन। भनेपछि गणेश भगवानले उहाँलाई एकदम राम्रो पाठ सिकाउनु भएको छ। त्यही भएर हामीले पनि हामीसँग धेरै पैसा छ भनेर धनको घमण्ड कहिल्यै पनि गर्नु हुँदैन भन्ने कुरा हामीले यो पाठबाट सिक्यौँ है। ल अब हामी अभ्यासमा जाउँ। हेर्नुहोस् हाम्रो अभ्यास नम्बर 1 मा भनेको छ सुन र भन भनेको छ, सुन्ने र भन्ने काम। अब यहाँ हेर्नुहोस् के छ, घमण्ड है, घमण्ड भन्नुहोस्, घमण्ड। घमण्ड भनेको के हो, अभिमान, गर्व हैन। ल फेरि एकचोटि भन्नुहोस्, घमण्ड है। ल अब यहाँ अर्को शब्द छ ऋषि है। ऋषि, ऋषि भनेको तपस्वी सन्यासीहरूलाई हामी के भन्छौँ, ऋषि भन्छौँ है। फेरि एकचोटि भन्नुहोस्, ऋषि है। ल अब अर्कोमा जाउँ। अर्को शब्दमा यहाँ भनेको छ भुँडी। के हो, भुँडी। भुँडी भनेको थाहा छ तपाईँलाई, भुँडी भनेको के हो, पेट। हाम्रो पेटलाई हामी के भन्छौँ, भुँडी भन्छौँ है। त्यही भएर फेरि एकचोटि भन्नुहोस्, भुँडी। ल अब अर्को शब्दमा जाउँ, गाँस। गाँस भनेको तपाईँहरूले खाना खाँदाखेरि 1 गाँस 2 गाँस 5 गाँस लिनुहुन्छ नि हातको मुठीमा, हो त्यसलाई हामी के भन्छौँ, गाँस भन्छौँ है। फेरि भन्नुहोस्, गाँस हैन, गाँस। ल तरकारी। तरकारी भनेको सब्जी, भेजिटेबल्स हैन। फेरि भन्नुहोस्, तरकारी। के अरे, तरकारी। यहाँ अझै अर्को एउटा शब्द छ भण्डार। भण्डार भनेको हाम्रो सामग्रीहरू, सामानहरू राख्ने ठाउँलाई हामी के भन्छौँ, भण्डार भन्छौँ है। ल फेरि भन्नुहोस्, भण्डार। ठिक छ। ल हाम्रो यो 1 र 2 अभ्यास हाम्रो यहाँ सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 3 मा है। अभ्यास नम्बर 3 मा के भनेको छ, धनको घमण्ड कथा पालै पालो पढेर सुनाउनुहोस् भनेर भनेको छ। तपाईँहरूले पढ्नुहोस्, आफ्नो आमा बुवालाई सुनाउनु होला हैन। एकदम राम्रो तरिकाले सुनाउनु होला, उहाँले सुन्नुहुन्छ। स्याबास छोरा, तिमीलाई स्याबास छोरा अथवा स्याबास छोरी भनेर तपाईँहरूलाई धन्यवाद दिनुहुन्छ, स्याबासी दिनुहुन्छ कि तपाईँहरूले पढेर सुनाउनुहुन्छ हैन। पढेर सुनाउनु भयो, त्यही भएर है। ल तपाईँहरूले यो कक्षामा पनि पढेर सुनाउनु होला, घरमा बुवा आमालाई, दाजु दिदीलाई पनि पढेर सुनाउनु होला है। ल अब हामी अभ्यास 4 मा जाउँ। अभ्यास 4 मा के भनेको छ भन्दाखेरि सच्याएर कापीमा सार भनेको छ। अब यो सच्याएर लेख्नु पर्यो। हामीलाई यहाँ गल्ती लेखिएको छ, यो चाहिँ हामीले सही तरिकाले लेख्नु पर्यो। अब यहाँ हेर्नुहोस्, पहिलो शब्द छ गणेश हैन, गणेश भनेर लेखेको छ। अब यसलाई हामीले कसरी लेख्नुपर्छ, गणेश भनेर लेख्नुपर्छ। त्यही भएर गणेश, यहाँ हेर्नुहोस् है, म लेख्दैछु। मैले यहाँ माथिपट्टि लेखेँ, यहाँ यसरी मैले छुट्याएँ। ल गणेश, गणेश। ठिक छ। ल अर्को यहाँ शब्द छ मौका। के छ, मौका। तर खासमा हामीले कसरी लेख्छौँ, मौका। मौका, मौका भनेको पालो, अवसर हैन, मौका। ल अब अर्को शब्द जाउँ। यहाँ ऋषि भनेको छ। के भनेको छ, ऋषि। ऋषि हामी कसरी लेख्छौँ, यसरी लेख्छौँ। हेर्नुहोस्, यसलाई हामी रि भन्छौँ अनि पेट चिरेको छ, ऋषि है, यो ऋषि हो। गणेश, मौका, ऋषि। अझै जाउँ अर्को, शङ्कर है, शङ्कर। अब शङ्कर भनेको हाम्रो शिव भगवानलाई भन्छौँ हामी। कसरी लेख्ने, मोटो स लेख्ने सुरुमा हैन, शङ्कर हो, यसरी लेख्नुपर्छ, शङ्कर है। ल यो शङ्कर पनि हाम्रो भयो। अब अर्को शब्दमा जाउँ। अर्को शब्द के छ, घमण्ड। घमण्ड भनेको तुजुक हैन, अभिमान, गर्व भन्छौँ हामी। अब घमण्डलाई हामी कसरी लेख्न सक्छौँ, घ म अनि आदि न, आदि न ड, घमण्ड। ठिक छ। ल घमण्ड पनि भयो। अब यहाँ अन्तिम शब्द छ प्रतिज्ञा।
प्रतिज्ञा भनेर छ। तर लेख्ने बेलामा हामी कसरी लेख्छौँ यसलाई? यसरी लेख्छौँ, हेर्नुहोस्, प्रतिग अनि ज्ञानी ज्ञाको ज्ञा, प्रतिज्ञा है। शङ्कर घमण्ड प्रतिज्ञा हामी यसरी लेख्छौँ। ल, हामीले सच्याएर यसरी कपीमा सार्नु पर्यो अनि शिक्षकहरूलाई देखाउनु पर्यो। हजुरहरूले कलम, कापी र किताब छेउमा राखेर सच्याएर लेख्नु होला है। लेख्नुहोस् है, लेख्नुहोस्। लेख्ने बानी बसाउनुपर्छ, हजुरहरूकै लागि एकदम राम्रो हो। अब यहाँ अर्को प्रश्न छ, शब्द र अर्थको जोडा मिलाऊ भनेर भनेको छ। कुन शब्दको अर्थ के हो भनेर यहाँ हामीले जोडा मिलाउनु पर्ने छ। हामीलाई यहाँ पहिलो शब्द छ आयोजना होइन। आयोजना जस्तो तपाईँहरूको मा विवाह हुन्छ, कसैकोमा वर्तमान हुन्छ, त्यतिखेर के गर्नुहुन्छ? भोजहरूको पार्टीको के गर्नुहुन्छ? आयोजना गर्नुहुन्छ होइन। अथवा भनौँ भोजहरूको प्रबन्ध गर्नुहुन्छ, बन्दोबस्त गर्नुहुन्छ होइन। त्यही भएर यो आयोजना भनेको के हो? हाम्रो बन्दोबस्त अथवा प्रबन्ध हो है। ल, अब यहाँ अर्को छ, हेर्नुहोस्, ठाँटबाँट भन्ने शब्द छ है। ठाँटबाँट। अब यो ठाँटबाँट भन्ने शब्द हेर्नुहोस् यहाँ कहाँ छ? यो कथामा भन्दाखेरि यहाँ छ, हेर्नुहोस्, ठाँटबाँट। सबैजना कुबेरको ठाँटबाँट देखेर दङ्ग परे। भनेको कुबेर त धनी थियो, उसले त एकदम शान देखाइरहेको थियो क्या होइन। त्यही भएर कुबेरको शान देखेर चाहिँ सबैजना के भएको थिए? दङ्ग भएको थिए। शान सौखत देखेर दङ्ग भएको थिए। त्यही भएर यो ठाँटबाँट भनेको के हो? एकदम शान हो, कुबेरको शान हो यहाँ। त्यही भएर हाम्रो ठाँटबाँट भनेको शान है। ल, अर्को यहाँ छ सम्मान। सम्मान भनेको के हो? आदर, इज्जत होइन। इज्जत, आदर भन्छौँ हामी, रेस्पेक्ट भन्छौँ नि हो। त्यही भएर यो सम्मान भनेको यहाँ के हुन्छ? आदर। ठिक छ। ल, अर्को शब्दमा जाउँ, भण्डार। भण्डार भनेको के हो? सामानहरू राख्ने ठाउँ। अन्नहरू, अरू सामानहरू हामीले राख्ने ठाउँलाई हामी के भन्छौँ? भण्डार भन्छौँ है। त्यही भएर यहाँ भण्डार भनेको के हो? अन्न आदि जम्मा गरी राख्ने ठाउँलाई हामी भण्डार भन्छौँ है। ल, अब यहाँ अर्को शब्द छ हंस। हंस भनेको के हो? पहिला यो हंस भन्ने शब्द हाम्रो कथामा कहाँ छ हामी पत्ता लगाउँ है। यहाँ हेर्नुहोस्, यहाँ हंस भन्ने ठाउँ शब्द यहाँ छ है। हंस। आफ्नो त्यत्रो भण्डार पनि रित्तो भएको देखि कुबेरको हंसले ठाउँ छोड्यो। भनेको कुबेरको जुन के भन्नु त्यसलाई, होस थियो, त्यो सब होसहरू के भयो? गायब भयो। जुन चेतना थियो, जुन होस थियो, त्यो के भयो? त्यसले ठाउँ छोड्यो, होस गुम्यो, चेतना गुम्यो भन्न खोजेको है। त्यही भएर यहाँ हाम्रो हंस भनेको के हो भन्दाखेरि हाम्रो चेतना अथवा प्राण भन्छौँ हामी है। ल, त्यही भएर यसको जोडा मिलाउँदाखेरि चेतना अथवा प्राणमा तपाईँले जोडा मिलाउनु पर्यो। अब यहाँ छ घमण्ड। अर्को शब्द घमण्ड। घमण्ड भनेको के हो? तुजुक होइन, गर्व, सेखी भन्छौँ हामी। त्यही भएर यो घमण्ड भनेको यहाँ तुजुक अथवा सेखी। ठिक छ। ल, अब एउटा अन्तिम शब्द छ प्रतिज्ञा। प्रतिज्ञा भनेको के हो? हामी भन्छौँ नि कसम, कसम भन्छौँ नि हो, त्यही हो क्या प्रतिज्ञा भनेको। कसम, बाचा, कबुल भन्छौँ। त्यही भएर यो प्रतिज्ञा भनेको के रहेछ यहाँ? बाचा, कबुल अथवा अठोट है। ल, यसरी हामीले शब्द र अर्थको जोडा मिलायौँ। हजुरहरूले पनि यो कापीमा यसरी जोडा मिलाएर आफ्नो शिक्षकलाई देखाउनु होला। ठिक छ। ल, अब हामी प्रश्न नम्बर 5 मा जाउँ। यो अभ्यासको प्रश्न नम्बर 5, उत्तर भन भनेर भनेको छ। यहाँ क नम्बरको प्रश्न छ, देवतामा सबैभन्दा धनी को थिए भनेर भनेको छ। देवतामा सबैभन्दा धनी को थिए त?
देवताका धनी भनेर हामी कुबेरलाई भन्छौँ। त्यही भएर तपाईहरुले उत्तर लेख्दाखेरि कसरी लेख्नुहुन्छ? देवतामा सबैभन्दा धनी कुबेर थिए। को थिए? कुबेर थिए। देवतामा सबैभन्दा धनी कुबेर थिए। ल अब यहाँ अर्को प्रश्नमा जाउँ। गणेश के को खोजीमा थिए भनेको छ। गणेश के को खोजीमा थिए? कुबेरको घमण्ड तोड्ने खोजीमा थिए है। कतिखेर मौका पाइन्छ र तोडौँ भन्ने कुरा गणेशले अगाडिदेखि नै सोचिरहेका थिए। त्यही भएर गणेश के को खोजीमा थिए? गणेश कुबेरको घमण्ड तोडौँ भन्ने मौकाको खोजीमा थिए। यहाँ हेर्नुहोस् है, यहाँ उत्तर लेखिएको छ गणेश कुबेरको घमण्ड तोडौँ भन्ने मौकाको खोजीमा थिए। है हाम्रो यहाँ पाठमै उत्तर छ। ल अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ हेरौँ है। कुबेरले गणेशलाई भण्डारमा किन लगे भनेर भनेको छ। किन लगेका हुन् कुबेरले गणेशलाई भण्डारमा? गणेशले के गरे? सबै खानेकुरा खाइदिए। पकाएर ल्याएको खानेकुरा खाए। भान्सामा गए। भान्सामा गएर पनि जुन पकाउँदा पकाउँदै गरेको सबै खानेकुरा खाइदिइसके। अब खानेकुरा छैन, कहाँ छ? भण्डारमा छ। त्यही भएर कुबेरले गणेशलाई भण्डारमा लगेको हुन् अरू खानेकुराहरू खुवाउनको लागि। त्यही भएर कुबेरले गणेशलाई भण्डारमा किन लगे भन्दा भान्साको खानेकुरा सबै सकिएकाले कुबेरले गणेशलाई भण्डारमा लगे। भान्साको खानेकुरा सबै सकिएकाले कुबेरले गणेशलाई भण्डारमा लगे। ठिक छ? ल यो प्रश्नको उत्तर पनि भयो। तपाईहरुले कपीमा यो कलमले लेख्नु होला है। उत्तर मैले भन्छु, उत्तर 2 चोटि भन्छु, 3 चोटि भन्छु। हजुरहरुले उत्तर लेख्नु होला र आफ्नो शिक्षकलाई देखाउनु होला। लेख्न चाहिँ लेख्नुहोस् है। अब हेर्नुस्, यहाँ अर्को प्रश्न छ। गणेशले किन कुबेरलाई खान खोजे भनेर भनेको छ। पकाएको नपकाएको सबै खानेकुरा सकिएपछि गणेशले कुबेरलाई खान खोजे। अझ भन्नु पर्यो भने पकाएको नपकाएको सबै खानेकुरा सिद्धिए पनि भोक नमेटिएका कारणले गणेशले कुबेरलाई खान खोजे। फेरि एकचोटि सुन्नुहोस् है। पकाएका नपकाएका सबै खानेकुरा सिद्धिँदा पनि भोक नमेटिएका कारणले गणेशले कुबेरलाई खान खोजे। पकाएका नपकाएका सबै खानेकुरा सिद्धिँदा पनि भोक नमेटिएका कारणले गणेशले कुबेरलाई खान खोजे भनेर हामीले लेख्न सक्छौँ है। ल यो प्रश्नको उत्तर पनि हजुरहरूले कपीमा लेख्नु होला। भिडियो दोहोऱ्याएर तेर्याएर सुन्नुहोस् र लेख्नुहोस् है। अब यो अभ्यास 5 को अन्तिम प्रश्न छ। गणेशले शङ्करसँग के भने भनेर भनेको छ है। अब हेर्नुहोस्, गणेशले शङ्करसँग के भने हामी यहाँ हेरौँ। गणेशले भने कुबेरले मलाई निम्तो दिएर पेटभरि खान दिएनन्। यिनले मेरो अपमान गरे, त्यसैले यिनलाई लखेटेको हुँ भनेर भने। के भने अरे गणेशले शङ्करलाई? कुबेरले मलाई निम्तो दिएर पेटभरि खान दिएनन्, यिनले मेरो अपमान गरे, त्यसैले यिनलाई लखेटेको हुँ भनेर गणेशले शङ्करलाई भने। ठिक छ? हजुरले यसरी उत्तर लेख्नु होला। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 6 मा पढ र लेख भनेको छ है। यहाँ हेर्नुहोस्, पहिलो शब्द छ कहिले काहीँ। के अरे? पढ्नुहोस् अनि यो कपीमा लेख्नु होला कहिले काहीँ। त्यस्तै फेरि एकचोटि भन्नुहोस् कहिले काहीँ। ल अर्को छ यहाँ दुर्वासा। के छ? यो ऋषिको नाम हो दुर्वासा। फेरि एकचोटि भन्नुहोस् दुर्वासा। ल
अब अर्को यहाँ शब्द छ सिद्ध्याउन भनेको फिनिश गर्न हैन। सिद्ध्याउन फेरि फेरि भन्नुहोस् सिद्ध्याउन है। ल अर्को यहाँ शब्द छ कुर्लन। कुर्लन भनेको के भन्दाखेरि कराउन भनेको क्या है। कुर्लिनु भनेको कराउनु भन्न खोजेको, जोड जोडले चिच्याउनु कराउनु है। ल फेरि एकचोटि पढ्नुहोस् कुर्लन के अरे कुर्लन। ल अब यहाँ अर्को शब्द छ रित्तो भन्ने छ है। रित्तो रित्तो पढ्नुहोस् रित्तो। रित्तो भनेको इम्टी खाली हैन, केही पनि नभएको, त्यसलाई हामी के भन्छौँ रित्तो है। ल अर्को छ यहाँ दौडा दौड भनेको भागम भाग हैन, भागेको भागै गर्ने भागम भाग। फेरि पढ्नुहोस् दौडा दौड के अरे दौडा दौड। ल अब यहाँ अन्तिम शब्द छ शङ्कर के अरे शङ्कर। शङ्कर भनेको हाम्रो शिव भगवान। फेरि पढ्नुहोस् शङ्कर के अरे शङ्कर। ल यो हाम्रो प्रश्न नम्बर 6 पनि सकिएको छ। अब हामी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 7 मा। अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेर भनेको छ। हामीलाई यहाँ पहिलो शब्द दिएको छ खाँचो। अब यो खाँचो प्रयोग गरेर हामीले एउटा वाक्य बनाउनु पर्यो है, सेन्टेन्स बनाउनु पर्यो। देवताहरूलाई सम्पत्तिको खाँचो पर्दा कुबेर कहाँ जान्थे अथवा कुबेरकोमा जान्थे। फेरि एकचोटि देवतालाई सम्पत्तिको खाँचो पर्दा कुबेरकोमा जान्थे, अथवा मलाई 100 रुपैयाँको खाँचो परेको छ। यसरी पनि वाक्य तपाईँले बनाउन सक्नुहुन्छ है। ल अब यहाँ अर्को शब्द छ मौका है। अब मौकाको शब्द के हुन्छ अर्थ वाक्य। वाक्य भनेको गणेश कुबेरको घमण्ड तोड्ने मौकाको खोजीमा थिए। के अरे गणेश कुबेरको घमण्ड तोड्ने मौकाको खोजीमा थिए। यसरी हामीले वाक्य बनाउन सक्नुहुन्छ है। ल अब अर्को शब्द छ निम्तो। अब निम्तोको वाक्य के हुन्छ हेर्नुहोस्, हामीले विवाहमा धेरै मानिसलाई निम्तो गर्यौं। यसरी पनि बनाउन सक्नुहुन्छ। के अरे हामीले विवाहमा धेरै मानिसहरूलाई निम्तो गर्यौं, अथवा कुबेरले भोजमा सबै देवी देवताहरूलाई निम्तो गरे। कुबेरले भोजमा सबै देवी देवताहरूलाई निम्तो गरे। ल अब यहाँ अर्को शब्द छ आश्चर्य है। आश्चर्य भनेको चाहिँ ताज्जुब लाग्दो क्या हैन, अनौठो भन्न खोजेको। अब यहाँ हेर्नुहोस् यसको वाक्य के हुन सक्छ, गणेशले सबै खानेकुरा रित्याएको देखेर कुबेर आश्चर्यमा परे। गणेशले सबै खानेकुरा रित्याएको देखेर कुबेर आश्चर्यमा परे भनेको अचम्म परे हैन। ल अर्को छ यहाँ अन्नपात। अब अन्नपातको तपाईँले वाक्य बनाउनु पर्यो भने के गर्न सक्नुहुन्छ, गणेशले सबै अन्नपातहरू खाएर सिद्ध्याए। गणेशले सबै अन्नपातहरू खाएर सिद्ध्याए है। ल अब यहाँ प्रतिज्ञा भनेको छ है। पक्नुस् कहाँ पुग्यो, यहाँ पुग्यो। ल अब हाम्रो अन्तिम यहाँ शब्द छ प्रतिज्ञा। प्रतिज्ञा भनेको के हो, कसम बाचा। तपाईँहरूले अब वाक्य बनाउनुहोस्, म जहिले किताब पढ्ने प्रतिज्ञा गर्छु भनेर पनि गर्न सक्नुहुन्छ है। म जहिले किताब पढ्ने बाचा गर्छु, कसम गर्छु भनेको म जहिले किताब पढ्ने प्रतिज्ञा गर्छु। अथवा यो कथाको अनुसार के बनाउन सकिन्छ भन्दा कुबेरले
अब कहिल्यै घमण्ड नगर्ने प्रतिज्ञा गरे। अन्तिममा कुबेरको घमण्ड त तोडियो नि त, त्यही भएर कुबेरले अब कहिल्यै घमण्ड नगर्ने प्रतिज्ञा गरे भनेर हामीले वाक्य बनाउन सक्छौँ। ल अब अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् नानी बाबुहरू, प्रश्न नम्बर 8मा भनिएको छ तलका भनाइलाई क्रम मिलाई लेख भनेर भनिएको छ है। यहाँ हेर्नुहोस्, भन्नुको मतलब कुन चाहिँ फर्स्टमा भनिएको, कुन चाहिँ सेकेन्डमा भनिएको, कुन चाहिँ थर्डमा भनिएको, कुन चाहिँ फोर्थमा भनिएको, त्यो मिलाएर लेख्नु पर्यो। अब यहाँ क नम्बरमा छ तिमी भित्र जाऊ र आमासित मागेर पेटभरि खाऊ भनेको छ। यो के भनेको? शङ्कर भगवानले गणेशलाई कथाको अन्तिममा भनेको हैन। अन्तिममा जब कैलाशमा पुगे कुबेर भाग्दा भाग्दै, त्यतिखेर गणेशलाई चाहिँ भित्र जाऊ अनि तिमी आमासित मागेर खाऊ भनेर शङ्कर भगवानले गणेशलाई भनेको हो है। त्यस्तै अर्को छ यहाँ ख नम्बरमा बिस्तारै कुबेरलाई धनको घमण्ड चढ्दै गयो। अब यो चाहिँ लगभग सुरुमै हो। घमण्ड उसलाई चढ्दै गयो। किन चढ्दै गयो? किनकि सबैजनाले उसँगै सम्पत्ति माग्ने हैन, कुबेरसँगै सम्पत्ति माग्ने, ऊ सबैभन्दा धेरै धनी हैन, त्यही भएर उसलाई धनको घमण्ड चढ्दै गएको थियो। अब यहाँ अर्को गमा छ गणेशलाई खानेकुरा थप्दा थप्दै पकाएका सबै खानेकुराहरू सकिए। अब भोज बोलाएको थिए, भोजमा चाहिँ गणेशले सब खानेकुराहरू सकाएर सबै खानेकुराहरू सकाएर चाहिँ फिनिस्ट गरिदिए हैन, सकाइदिए खाँदा खाँदा। अब घ नम्बरमा छ मैले बित्थामा धनको घमण्ड गरेँ भनेको छ। अब गणेशले सबै खाइसकेपछि अन्तिममा उसले के अरे शङ्कर भगवानलाई भने कि मैले बित्थामा धनको घमण्ड गरेँ भनेर भने है, मेरो ज्यान बचाउनुहोस्, मैले बित्थामा धनको घमण्ड गरेँ भनेर चाहिँ कुबेरले शङ्कर भगवानलाई भन्नुभयो। अनि शङ्कर भगवानले चाहिँ यो हाम्रो गणेशलाई तिमीले किन यस्तो गरेको भनेर अलि सम्झाउनु भयो। अनि त्यसपछि खानेकुरा पेटभरि खान पठाउनु भयो है। अनि यहाँ ग नम्बरमा छ अब त भण्डारका सबै थोक सकियो, एकछिन पर्खनुहोस् हैन। भण्डारको पनि सबै खानेकुरा सकिसकेपछि बल्ल कुबेरले चाहिँ अब बाहिरबाट म मगाउँछु भन्ने कुरा गणेशलाई भन्नको लागि यो वाक्य प्रयोग भएको। त्यसो भए सबैभन्दा सुरुमा कुन वाक्य हो भन्दा यो बिस्तारै कुबेरलाई धनको घमण्ड चढ्दै गयो, यो 1 नम्बर, यो सबैभन्दा सुरुको वाक्य हो। यो तपाईँले फर्स्टमा लेख्नु पर्यो। त्यसपछि दोस्रोमा के हो भन्दाखेरि गणेशलाई खानेकुरा थप्दा थप्दै पकाएका सबै खानेकुराहरू सकिए। अनि सकिसकेपछि अनि के भने भण्डारको पनि सकियो, त्यही भएर यो 3 नम्बरमा भण्डारको पनि सकिसकेपछि चाहिँ उनीले एकछिन पर्खिनुहोस् भनेर गणेशलाई भने, त्यही भएर यो तेस्रोमा हुन्छ है। अब चौथोमा के हुन्छ हेर्नुहोस्, अब भाग्दा भाग्दै शिव भगवानकोमा पुगे र शिव भगवानलाई भने मलाई बचाउनुहोस्, मैले बित्थामा धनको घमण्ड गरेँ भनेर उहाँले कुबेरले चाहिँ शङ्करलाई भने है, शङ्कर भगवानलाई। अनि त्यसपछि अन्तिममा बल्ल गणेशलाई चाहिँ अब तिम्रो भोक शान्त भएन भने जाऊ आमासँग गएर केही मागेर खाऊ भित्र गएर भनेर भन्नुभएको। त्यही भएर यो 5 नम्बरमा यसरी यो 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर यसरी क्रम मिलाएर लेख्नु होला है। ल अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 9मा उत्तर लेख भनेर भनेको छ कुबेरलाई कुन कुराको घमण्ड थियो? कुबेरलाई कुन कुराको घमण्ड थियो? कुबेरलाई आफू धेरै धनी भएको कुराको घमण्ड थियो हैन, किनकि कुबेर सबैभन्दा धनी थिए। त्यही भएर कुबेरलाई आफू धेरै धनी भएको कुराको घमण्ड थियो। ल फेरि एकचोटि कुबेरलाई आफू धेरै धनी भएको कुराको घमण्ड थियो है। ल अब अर्को प्रश्नमा जाउँ। खमा गणेश किन कुबेर कहाँ गएका हुन् भनेर भनेको छ। गणेश किन कुबेरकोमा गए? किनकि कुबेरले भोजको आयोजना गरेका थिए है। कुबेरले गणेशलाई पनि त्यो भोजमा के गरेको थिए? निम्तो गरेको थिए। अनि गणेश भगवान के को खोजीमा हुनुहुन्थ्यो? यो कुबेरको चाहिँ घमण्डको धनको घमण्ड तोड्ने मौकाको खोजीमा हुनुहुन्थ्यो। त्यही भएर गणेश भगवान किन जानुभएको कुबेर कहाँमा? गणेश किन कुबेर कहाँमा गएका हुन्?
गणेश कुबेरको धनको घमण्ड तोड्नलाई कुबेर कहाँ गएका हुन्? किन अरे? गणेश कुबेरको धनको घमण्ड तोड्नका लागि कुबेर कहाँ गएका हुन्? गणेश कुबेरको धनको घमण्ड तोड्नका लागि कुबेर कहाँ गएका हुन्? है ल, हजुरहरूले यसरी आफ्नो कापीमा लेख्नु होला र आफ्नो शिक्षकलाई देखाउनु होला है। ल, अब अर्को प्रश्न छ 9 को ग मा। गणेशले कुबेर कहाँ गई के गरे भनेको छ। गणेशले कुबेरकोमा गएर के गरे त भन्दाखेरि सबै खानेकुरा सिद्ध्याइदिए हैन, पकाएको खानेकुरा पनि सकाइदिए, भण्डारको खानेकुरा पनि सबै सकाइदिए। त्यही भएर लेख्नु पर्यो गणेश कुबेर कहाँ गई के गरे? गणेशले कुबेर कहाँ गएर पकाएको त्यस्तै भान्साको र भण्डारको सबै खानेकुरा रित्याइदिए। गणेशले कुबेर कहाँ गई पकाएको भान्साको त्यस्तै भण्डारको सबै खानेकुरा रित्याए। ल, फेरि एकचोटि भन्छु। गणेशले कुबेर कहाँ गई पकाएको त्यस्तै भान्साको र भण्डारको सबै खानेकुराहरू रित्याए। ल, अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 9 को घ मा। कुबेर भाग्नुको कारण के हो? अब कुबेर किन भागे? उसको सबै खानेकुराहरू त रित्तियो। अनि लास्टमा गणेशले चाहिँ के भने, अब खानेकुरा केही पनि छैन भने म तँलाई नै खान्छु भनेर गणेश भगवानले चाहिँ कुबेरलाई भनेर खेदाउन थाल्नुभयो। त्यही भएर कुबेर भागेको है। त्यसो भए अब कुबेर भाग्नुको कारण के हो भन्दा सबै खानेकुरा सकिएपछि गणेशले अब म तँलाई नै खान्छु भनेर खेदाएपछि कुबेर भाग्नु भएको हो है। कुबेर भाग्नुको कारण यो के अरे? सबै खानेकुरा सकिएपछि अब म तँलाई नै खान्छु भनेर गणेश भगवानले कुबेरलाई भनेपछि कुबेर भाग्नु भएको। यो नै कुबेर भाग्नुको कारण हो है। ल, अब हाम्रो अन्तिम प्रश्न रहेको छ 9 को ङ। कुबेरले के प्रतिज्ञा गरे, के कसम खाए भन्दा हेर्नुहोस्, धनको घमण्ड उसको चकनाचुर भयो। गणेशले सबै रित्याइदिए हैन, त्यत्रो धनी भएको गणेशलाई त खुवाउन सकेनन् भनेपछि अब लास्टमा के को प्रतिज्ञा गरे कुबेरले? कुबेरले अब धनको घमण्ड कहिल्यै नगर्ने प्रतिज्ञा गरे। के गरे अरे? कुबेरले अब धनको घमण्ड कहिल्यै नगर्ने प्रतिज्ञा गरे है। कुबेरले अब धनको घमण्ड कहिल्यै नगर्ने प्रतिज्ञा गरे भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है। ल, यो प्रश्न नम्बर हाम्रो 9 पनि सकिएको छ। हजुरहरूले यो प्रश्नको उत्तरहरू मैले भने जसरी कापीमा सार्नु होला। र अब हामी अर्को प्रश्नमा गयौँ भाइ बहिनीहरू। प्रश्न नम्बर 10 मा तलको भनाइ पढ र त्यसबाट तिमीले बुझेको कुरा लेख भनेको छ। मैले बित्थामा धनको घमण्ड गरे भनेर भनेको छ। यो कसले भनेको हो? यो कुबेरले भनेको हैन। कसलाई भनेको हो? शङ्कर भगवानलाई भनेको है। मैले बित्थामा धनको घमण्ड गरे भनेर मलाई बचाउनुहोस् भनेर कुबेरले चाहिँ हाम्रो शङ्कर भगवानलाई भन्नुभएको है। ल, तपाईले अब यहाँबाट के कुरा बुझ्नुभयो भन्दाखेरि हामीले कहिले पनि धनको घमण्ड गर्नु हुँदैन, नत्र के हुन्छ हामीलाई नै नराम्रो हुन्छ भन्ने कुरा हजुरहरूले के गर्नुभयो? बुझ्नुभयो। त्यही कुरा तपाईहरुले यहाँ लेख्नु होला है। ल, यो प्रश्न नम्बर 10 पनि हाम्रो सकिएको छ। अब हामी अर्को प्रश्नमा आयौँ। प्रश्न नम्बर 11। उदाहरण हेरी वाक्य बदल भनेको छ। यहाँ हेर्नुस्, उदाहरणमा के छ? कुबेरले मद्दत गरे भन्ने एउटा वाक्य छ। यहाँ अब के छ? कुबेर मद्दत गर्छन्। कुबेरले मद्दत गरे
भनेर वाक्य दिएको छ, त्यसलाई कसरी परिवर्तन गरिएको छ? कुबेर मद्दत गर्छन् भनेको छ। त्यसो भए यहाँ हेर्नुहोस्, कुबेरले भोजको आयोजना गरे। अब यसलाई हामीले बदल्नु पर्यो भने कसरी बदल्न सकिन्छ? कुबेर भोजको आयोजना गर्छन्। कुबेर भोजको आयोजना गर्छन्। हो यसरी हामीले परिवर्तन गर्न सक्छौँ है। त्यस्तै अर्को हेर्नुहोस्, गणेशले सबै खानेकुरा सिद्ध्याए। अब यसलाई कसरी लेख्न सकिन्छ हामीले? गणेश सबै खानेकुरा सिद्ध्याउँछन्। गणेश सबै खानेकुरा सिद्ध्याउँछन्। ल त्यस्तै अर्को छ यहाँ हेर्नुहोस्, अर्को वाक्य, शङ्करले गणेशलाई भित्र पठाए हैन। त्यसो भए यसलाई हामीले बदल्नु पर्यो भने कसरी बदल्न सकिन्छ? शङ्कर गणेशलाई भित्र पठाउँछन् है। शङ्कर गणेशलाई भित्र पठाउँछन्। ल यो हाम्रो अर्को वाक्य भयो। अब यहाँ हेर्नुहोस्, अर्को घ नम्बरमा छ, कुबेर कैलाशबाट फर्के। त्यसो भए यसको के हुन्छ? कुबेर कैलाशबाट फर्कन्छन्। कुबेर कैलाशबाट फर्कन्छन्। ठिक छ। ल त्यस्तै अन्तिम छ हेर्नुहोस्, यो प्रश्न नम्बर 11 को ङमा, मैले बित्थामा धनको घमण्ड गरे भनेपछि यहाँ के ले सकिन्छ? म बित्थामा धनको घमण्ड गर्छु। म बित्थामा धनको घमण्ड गर्छु। हो यसरी हजुरहरूले यो वाक्यलाई बदल्न सक्नुहुन्छ है। ल यो अभ्यास तपाईहरुले प्र्याक्टिस गर्नुहोला र केही नबुझेको छ भने हजुरहरूले हामीलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। अब यहाँ अन्तिम प्रश्न छ, प्रश्न नम्बर 12 मा, तिमीले जानेको एउटा कथा भन भनेको छ। अब यो चाहिँ मैले तपाईहरुलाई छोडिदिए। तपाईहरुले जान्नु भएको एउटा कुनै कथा, तपाईहरुलाई थाहा भएको एउटा कुनै कथा आफ्नो कक्षामा शिक्षकलाई सुनाउनु होला, आफ्नो बा आमालाई सुनाउनु होला। तपाईहरुले कुन कथा सुन्नु भएको छ अथवा तपाईलाई कुन कथा आउँछ त्यो कथा तपाईले सुनाउन सक्नुहुन्छ। जस्तो तपाईले एउटा उदाहरणको लागि खरायो र कछुवाको कथा छ नि हैन, कछुवा र खरायोको कथा तपाईले पढ्नु भएको हो। त कछुवा र खरायोको कथा तपाईले सुनाउन सक्नुहुन्छ है। कछुवा बिस्तारै हिँड्छ, खरायो अलि छिटो हिँड्छ, फेरि रोकिन्छ, सुत्छ, फेरि हिँड्छ, लास्टमा अन्तिममा कछुवाले जित्छ हैन। त्यो कथा छ। तपाईले कक्षा 3 मा कक्षा 2 मा पढ्नुभएका कथाहरू पनि सुनाउन सक्नुहुन्छ। तपाईहरुले हजुरबाले हजुरआमाले तपाईहरुलाई सुनाउनु भएको कथा पनि सुनाउन सक्नुहुन्छ है। ल अब यदि हजुरहरूले यो पढाएको केही बुझ्नु भएन भने हजुरहरूले कमेन्टमा हामीलाई भन्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 मा भाइबर, टेलिग्राम त्यस्तै व्हाट्सएपमा
म्यासेज गर्न सक्नुहुन्छ। हजुरहरूले आफ्नो बुवा आमालाई भन्नुहोस् कि भाइबरमा, टेलिग्राममा, त्यस्तै वाट्सएपमा चाहिँ हामीलाई म्यासेज गर्नु भनेर है, यदि केही कुरा बुझ्नु भएको छैन भने है। ल यति भन्दै म हजुरहरूसँग अब आज बिदा लिन चाहन्छु। हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। हजुरहरू पनि नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला। हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।